हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी क्वाड सेसन गरिरहेछौँ जसमा हामी आइएम 2017 को बोटनी सेक्सनमा छौँ। सो प्रिभियस लेक्चरमा मैले जुलोजी सेक्सनको बारेमा कम्प्लिट गरिसकेँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने आई भन्ने बटनमा क्लिक गर्नु होला। सो आज चाहिँ हामी बोटनी सेक्सनमा स्टार्ट गर्न आँटेका छौँ। सो लेट्स स्टार्ट। सबसे पहिलो क्वेसन छ हाम्रो भेजिटेबल क्यामेलियन कसलाई भनिन्छ भन्ने सोधिरहेछ। इज हैन। सो भेजिटेबल क्यामेलियन यो भनेपछि याद राख्ने कलर्ड फर्म हो। क्यामेलियन केलाई भनिन्छ? जसले के गर्छ? कलर चेन्ज गर्न सक्छ हैन। सो यसमा याद राख्ने दुईवटा पिगमेन्ट प्रेजेन्ट हुन्छ। एउटा हुन्छ एन्थोसायनिन र अर्को हुन्छ एन्थोज्यान्थिन। सो यो दुईटामा लाई हामी के भन्न सक्छौँ? भेजिटेबल क्यामेलियन भन्न सक्छौँ। ठीक छ। सो एन्थोसायनिन इज द करेक्ट एन्सर यो केसमा। एन्थोसायनिन भनेपछि यसमा के हुन्छ? यो के हो? एउटा टाइप अफ इक्जाम्पल हो विच इज वाटर सल्युबल पिगमेन्ट। सो वाटर सल्युबल पिगमेन्ट भनेर पनि सोध्यो भने कसलाई भन्न सकिन्छ? एन्थोसायनिनलाई वाटर सल्युबल पिगमेन्टको रूपमा पनि मान्न सकिन्छ। एन्थोसायनिन जुन छ यसमा के हुन्छ? रेड कलर हुन्छ, ब्लू कलर हुन्छ र यसले भायोलेट कलर पनि दिन्छ। त्यसै गरेर एन्थोज्यान्थिनले के गर्छ त? आइजोभेरी भन्ने कन्डिसन र लाइट येल्लो भन्ने कन्डिसन देखाउँछ। ठीक छ। सो दुईवटा वाटर सल्युबल पिगमेन्ट्स भनेर सोध्यो भने पनि एन्थोसायनिन र एन्थोज्यान्थिन याद राख्ने र भेजिटेबल क्यामेलियनको रूपमा याद राख्ने मेन कुरा के हो? एन्थोसायनिन हो। भेजिटेबल क्यामेलियन एन्थोसायनिन। अब यो साइटोक्रोम भनेपछि केसँग एसोसिएट भनेर सोध्छ। सो साइटोक्रोम हाम्रो एउटा फोटोसिन्थेसिसमा एसोसिएट हुन्छ हैन। अनि अर्को केमा एसोसिएट हुन्छ? रेस्पिरेसनमा एसोसिएट हुन्छ। ठीक छ। फोटोसिन्थेसिस र रेस्पिरेसनमा के एसोसिएट हुन्छ भन्ने सोध्यो भने साइटोक्रोम एसोसिएट भएको हुन्छ। क्लोरोफिल सबलाई थाहा छ, इट इज अ ग्रीन पिगमेन्ट जसले लिभ्सलाई ग्रीन कलर प्रोभाइड गर्छ र फोटोसिन्थेसिसमा हेल्प गर्छ। अर्को छ पाइरिनोइड भन्ने। सो पाइरिनोइड भनेपछि यस्तो खालको हो जुन विच इज अ प्रोटिन स्टोरिङ बडिज द्याट इज फाउन्ड मेनली इन केस अफ अल्गी। सो अल्गीमा पाइने प्रोटिन स्टोरिङ बडिज भनेर सोध्यो भने के हो? यो पाइरिनोइड हो। ठीक छ। यहाँ बुझ्यो। नेक्स्ट क्वेसन, सिनेप्सिस अकर्स इन। सो यसमा हाम्रो धेरैजना साथीहरू के हुन्छ? कन्फ्युज भइरहेको हुन्छन्। किन भन्दाखेरि सिनेप्सिस कहाँ अकर भयो, डाइकाइनेसिसमा के हुन्छ, कुन फेनोमेनन अकर हुन्छ, काइजमाटा फर्मेसन कता अकर हुन्छ। यसको लागि चाहिँ एउटा याद राख्ने, यो हामीले सबलाई थाहा छ लेप्टोटिन, जाइगोटिन, प्याकेटिन, डाइकाइनेसिस र एउटा डिप्लोटिन भन्ने हुन्छ। यो सब के हो? सब स्टेजेस अफ प्रोफेज हो। सो प्रोफेजमा कतिवटा स्टेज हुन्छ? 5 वटा स्टेज हुन्छ। सो त्यसको लागि हामी @ याद राखौँ सिरियल वाइज एल जे पी डी र डी। ठीक छ। सो यो दुईवटा स्टेज छ एल जे पी डी डी। यसको तिमीले न्युमोनिक्स के भन्न सक्छौ भन्दाखेरि लायन एन्ड जेब्रा पर्फर्म डिस्को डान्स यति भन्न सक्छौ, अथवा एलजेपीडीडी भनेर याद राख्न सकिन्छ। सो एलबाट हाम्रो के आउँछ? एलबाट हाम्रो आउँछ के? लेप्टोटिन। जेबाट आउँछ के? आउँछ जेडबाट आउँछ हाम्रो जाइगोटिन। पीबाट प्याकेटिन र यो सिरियल वाइजमा यो डी भनेपछि डिप्लोटिन र सबसे लास्टमा डाइकाइनेसिस। सो सिरियल वाइजमा के हुन्छ? लिप्टोटिन, जाइगोटिन, प्याकेटिन, डिप्लोटिन एन्ड यसलाई के भनिन्छ? डाइकाइनेसिस भनिन्छ। सो सबसे पहिला लेप्टोटिनमा के अकर हुन्छ? त सबसे पहिला लेप्टोटिनमा सेन्ट्रोमियरको फर्मेसन हुन्छ है। यो याद राख्ने सेन्ट्रोमियरको फर्मेसन हुन्छ। सेन्ट्रोमियर। ठीक छ। सेन्ट्रोमियरको फर्मेसन कता अकर हुन्छ भनेर सोध्यो भने लेप्टोटिनमा अकर हुन्छ भनेर भन्ने। त्यसै साथ जाइगोटिनमा के हुन्छ भनेर सोध्यो भने सिनेप्सिस अकर हुन्छ। सो सिनेप्सिस कहाँ अकर हुने भयो? जाइगोटिनमा। त्यसै गरी प्याकेटिनमा के हुन्छ? क्रसिङ ओभर हुन्छ। सो त्यहाँ टेट्राड्सको फर्मेसन भएको हुन्छ। टेट्राड्सको बिचमा के हुन्छ? क्रसिङ ओभर हुन्छ। र त्यस पछाडि कायजमाटा फर्मेसन हुनु पर्यो। सो कायजमाटा फर्मेसन कुन स्टेजमा गएर हुन्छ भने डिप्लोटिन स्टेजमा हुन्छ। कुन स्टेजमा? डिप्लोटिन स्टेजमा। र लास्टमा डाइकाइनेसिस। डाइकाइनेसिसमा गएर के हुन्छ? टर्मिनलाइजेसन हुन्छ। सो यो यदि हामीले यति याद राख्यो भने हाम्रो धेरै क्वेसनहरू सल्भ गर्न सक्छौँ। सो हेर त, सिनेप्सिस अकर्स इन भनेर के हुन्छ? जाइगोटिन हुन्छ। यदि यसको साटो हामीलाई सोध्यो लेप्टोटिनमा के अकर हुन्छ त? सेन्ट्रोमियरको फर्मेसन हुन्छ। सेन्ट्रोमियरको फर्मेसन हुन्छ। प्याकेटिनमा सोधेको भए देयर इज द क्रसिङ ओभर। क्रसिङ ओभर कुन फेजमा हुन्छ भने प्याकेटिनमा हुन्छ। डाइकाइनेसिसमा गएर यो सबसे अन्तिम स्टेज हो, द्याट इज टर्मिनलाइजेसन हुन्छ। र हाम्रो जुन यहाँ डिप्लोटिन छ त्यसमा के हुन्छ त? हाम्रो देयर इज द फर्मेसन अफ कायजमाटा। सो कायजमाटा फर्मेसनवाला क्वेसन पनि सोधेको छ। सो कायजमाटा फर्मेसन कहाँ अकर हुन्छ, कुन स्टेजमा अकर हुन्छ भनेर सोध्यो भने
that it occurs in case of डिप्लोटिन स्टेज। सो भयो, यसको एन्सर पनि भयो। नेक्स्ट क्वेसन, सर्कुलर डिएनए इज फाउन्ड इन भन्ने सोधेछ। सो सर्कुलर डिएनएलाई हामी के पनि भन्न सक्छौँ, न्याकेड डिएनए भन्न सक्छौँ। सो न्याकेड डिएनए किन भनिन्छ, किन भन्दाखेरि यसमा हिस्टोन प्रोटिन छैन। हिस्टोन प्रोटिनको यदि बाहिरपट्टिबाट लाइन छैन भने, लेयर छैन भने, त्यसलाई हामी के भन्छौँ, न्याकेड डिएनए भन्छौँ। सो न्याकेड डिएनए कहाँ पाइन्छ भनेर सोध्यो भने ब्याक्टेरियामा पाइन्छ, माइटोकन्ड्रियामा पाइन्छ र क्लोरोप्लास्टमा पाइन्छ। ब्याक्टेरिया भनेपछि सबै के भयो, प्रोक्यारियोटिक सेल, माइटोकन्ड्रिया एन्ड क्लोरोप्लास्ट, यो तीनवटामा के हुन्छ, दिस इज द एक्जाम्पल फर दि सर्कुलर डिएनए। ठिक छ। सो यहाँ कहाँ छ अप्सन, माइटोकन्ड्रिया एन्ड क्लोरोप्लास्टमा यो पाइन्छ भनेर भन्ने। नेक्स्ट क्वेसन, अर्को छ हाम्रो यहाँ स्टिली विथ पिथ भनेर सोधेको छ। सो यो क्वेसनमा पनि धेरैजना कन्फ्युज भइरहेको हुन्छन्। स्टिली विथ पिथ भनेर सोध्ने बित्तिकै याद राख्ने, अब यहाँ सब म यहाँ एउटा स्ट्रक्चरको ग्राफ देखाइरहेको छु, टाइप्स अफ स्टिलीको यहाँ पिक्चर छ। ठिक छ। सो यसमा हेर, सबसे पहिला हाम्रो आउँछ सबसे सिम्पलेस्ट फर्म, द्याट इज प्रोटोस्टिली। यहाँ पनि प्रोटोस्टिली दिएको छ। प्रोटोस्टिलीमा के हुन्छ, बिचमा जाइलम प्रेजेन्ट हुन्छ, बिचमा इन्ट्याक्ट सोलिड इन्ट्याक्ट जाइलम भनेपछि यो कम्प्लिटली फिल्ड, यसमा कुनै पनि अरूट सेल्स प्रेजेन्ट हुँदैन, कम्प्लिटली जाइलम, त्यसको बाहिरपट्टिबाट फ्लोएमले घेराएको छ भने त्यस्तो खालको कन्डिसनलाई के भनिन्छ, प्रोटोस्टिली कन्डिसन भनिन्छ। प्रोटोस्टिलीबाट हेर दुईवटा कन्डिसन निस्किन्छ, यो एक्टिनोस्टिली र प्लेक्टोस्टिली चाहिँ हामीलाई चाहिँदैन, किन भन्दाखेरि यो हाम्रो सिलेबसमा इन्क्लुड छैन। के अरे प्रोटोस्टिली भनेपछि के हुन्छ, अब हेर प्रोटोस्टिलीबाट दुईवटा कन्डिसन आयो, एउटा हेर सिफोनोस्टिली भन्ने कन्डिसन आयो। यदि बिचमा पिथको फर्मेसन भयो, बिचमा के हुन्छ, पिथको फर्मेसन हुन्छ भने जाइलमले केलाई घेरेछ, पिथलाई, त्यस पछाडि त्यसलाई फ्लोएमले घेर्छ भने यस्तो खालको कन्डिसनलाई के भनिन्छ, सिफोनोस्टिली भनिन्छ। ठिक छ। त्यस पछाडि आउँछ हाम्रो सोलेनोस्टिली। अब सोलेनोस्टिलीमा अरू केही होइन, इट इज द टाइप अफ द सिफोनोस्टिली जसमा के भयो, लिफको ग्याप आयो। सो लिफ ग्याप यदि प्रेजेन्ट छ भने त्यसलाई हामी भन्ने, यहाँ सोध्छ स्टिली विथ पिथ विथ लिफ ग्याप अथवा सिफोनोस्टिली विथ लिफ ग्याप भनेर सोध्यो भने कसलाई टिक हान्ने, सोलेनोस्टिलीलाई टिक हान्ने। युस्टिली र एट्याक्टोस्टिली, एट्याक्टो मिन्स छरिएर बसेको छ हेर त, अनि युस्टिली भनेपछि हाम्रो यो डाइकट रुटमा पाइने खालको टाइप हो। अनि अर्को छ डिक्टायोस्टिली, डिक्टायो मिन्स टुक्रा टुक्रा। सो हेर त यहाँ जाइलम र फ्लोएम के छ, टुक्रा टुक्रामा प्रेजेन्ट छ भने त्यस्तो खालको कन्डिसनलाई के भनिन्छ, डिक्टायोस्टिली। सो यसको स्टिली विथ पिथ भनेर मात्र सोध्यो भने इट इज करेक्ट एन्सर इज वाट, सिफोनोस्टिली। नेक्स्ट क्वेसन, यसमा भनेछ भर्सटाइल स्ट्यामिन कहाँ पाइन्छ। भर्सटाइल स्ट्यामिन भनेपछि कस्तो खालको कन्डिसन हेर त, यदि यो फिलामेन्ट हो, फिलामेन्टले एउटा मात्र पोइन्टमा एन्थरलाई एट्याच भएको छ भने त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो एन्थर मजाले जता पनि डिरेक्सनमा घुम्न सक्छ। सो त्यस्तो खालको स्ट्यामिनलाई भनिन्छ भर्सटाइल स्ट्यामिन, र यो मेनली केमा पाइन्छ, ग्रासेसमा पाइन्छ। सो ग्रासेसमा पाइन्छ भने यो ग्रासेसको फ्यामिली कुन हो, पोएसी हो। ओके। यदि हामीले सोध्थ्यो म्याल्वेसी, सो म्याल्वेसीबाट एम फर म्याल्वेसी, एम फर मोनोथेकस याद राख्ने। यो जति पनि छ यो बाइथेकस भएर त दुईवटा थैली हैन, दुईवटा थैली प्रेजेन्ट छ, तर यो एडनेट भन्ने कन्डिसनमा के छ, हाम्रो फिलामेन्ट पुरै लेन्थ वाइज गएको छ, यसलाई के गरिदिएको छ, छुट्टा छुट्टै एन्थर बनाइदिएको छ, छुट्टा छुट्टै एन्थर छ। ठिक छ। सो छुट्टा छुट्टै भनेपछि सिंगल थेकस, सो यो के हो, मोनोथेकस। मोनोथेकस कन्डिसन इट इज फाउन्ड इन माल्वेसी। माल्वेसीको एन्थर कस्तो हुन्छ, मोनोथेकस, र स्टामिन कस्तो हुन्छ भन्ने सोध्यो भने एडनेट कन्डिसनको स्टामिन हुन्छ, यदि माल्वेसी कन्डिसनमा सोध्यो भने। पोएसीको के हुन्छ, हाम्रो भर्सटाइल कन्डिसन भयो। अब डर्सिफिक्स र बेसिफिक्स भनेपछि हेर, डर्सल साइडमा फिक्सेसन छ भने डर्सिफिक्स, यो डर्सल मिन्स यहाँ पछाडि भयो, पछाडिपट्टि फिक्सेसन छ भने त्यसलाई भन्छौँ हामी डर्सिफिक्स, यदि बेसतिर फिक्सेसन छ भने बेसिफिक्स भन्छौँ। सो भर्सटाइल स्ट्यामिन भनेर कता पाइन्छ भनेर सोध्यो भने इट इज फाउन्ड इन केस अफ ग्रासेस। ग्रासेस भनेपछि के हुन्छ, फ्यामिली नाम के हो, त्यसको पोएसी हो। नेक्स्ट क्वेसन, यसमा के छ, जेरोफाइट्स। जेरोफाइट्स विथ सकुलेन्ट हेबिट्याट भनेर सोधेको छ। र सकुलेन्ट हेबिट्याट र नन सकुलेन्ट हेबिट्याट भनेको चाहिँ के हो, सकुलेन्ट भनेपछि जसले चाहिँ ड्राउटलाई एभोइड गर्न खोज्छ, सुक्खा खडेरी पर्छ नि, त्यो खडेरीलाई यदि एभोइड गर्छ भने त्यस्तो खालको जेरोफाइट्सलाई सकुलेन्ट भनिन्छ। र यदि नन सकुलेन्ट भन्यो भने, नन सकुलेन्ट भनेपछि यस्तो खालको जेरोफाइट्स जसले चाहिँ के गर्छ,
ड्राउटलाई रेसिस्ट गर्न सक्छ। ड्राउटमा पनि लङ्गर ड्राउट पिरियड भयो भने, खडेरी लामो समयसम्म लाग्यो भने पनि तिनीहरू त्यसलाई रेसिस्ट गर्न सक्छ। सो एउटा सकुलेन्ट हेबिट्याटको भयो, अर्को भयो नन सकुलेन्ट हेबिट्याटको। सो नन सकुलेन्ट हेबिट्याटमा बस्नेलाई हामी के भन्छौँ? ट्रु जेरोफाइट्स भन्छौँ। के भन्छ? ट्रु। ठिक छ, ट्रु जेरोफाइट्स भनेर सोध्यो भने कसलाई भनिन्छ? नन सकुलेन्टलाई। सकुलेन्टको हाम्रो इक्जाम्पलहरू के हुन्छ? अगेभ भयो, एलियोभेरा भयो, हाम्रो क्याक्टस भयो, ओपुन्चिया भयो। जति पनि हामीले कमन इक्जाम्पल पढेको छौँ अहिलेसम्म जेरोफाइट्सको नाममा, त्यो सब केमा पर्छ? सकुलेन्ट हेबिट्याट्समा। र नन सकुलेन्ट्समा यस्तो खालको ट्रीहरू जसको चाहिँ के हुन्छ? पेरिनियल प्रपर्टी हुन्छ भनेपछि लामो समयसम्म तिनीहरूले चाहिँ के हुन्छ? हरियो लिफ राख्न सक्ने कन्डिसन हुन्छ भने त्यस्तो खालको केमा पर्छ? नन सकुलेन्टमा पर्छ। सो यहाँ सकुलेन्ट भनेपछि के पर्यो? यसको एन्सर इज एगेभ। ठिक छ, अर्को हुन्छ एलोभेरा, क्याक्टस र ओपुन्चिया। यति याद राख्न सकिन्छ। नेक्स्ट क्वेसन, मन्च मास फ्लो थ्योरी इज एसोसिएटेड विथ। हेर त, यो त हामीले नामले नै थाहा पाइरहेको छौँ, यसमा के भइरहेछ? मासको फ्लो भइरहेछ। सो हाम्रो प्लान्टको बडीमा, हाम्रो बडीमा पनि, प्लान्टको बडीमा पनि कसरी खानाहरू के हुन्छ? डिफ्रेन्ट पार्ट्समा जान्छ भने त्यो प्रोसेसलाई हामी के भन्छौँ? ट्रान्सलोकेसन प्रोसेस भन्छौँ। सो ट्रान्सलोकेसनमा के हुन्छ? ट्रान्सलोकेसनमा के हुन्छ? हाम्रो जस्तो प्लान्टको केसमा लिने, यो बोटनीमा छ भने क्वेसन, प्लान्टको केसमा के हुन्छ? तिनीहरूको बडीमा जुन खाना बन्छ द्याट इज इन द फर्म अफ सुक्रोज है, सुक्रोजको फर्ममा खाना हुन्छ तिनीहरूमा, र त्यो स्टोर के को फर्ममा हुन्छ भने नि स्टार्चको फर्ममा। सो यही सुक्रोजको ट्रान्सलोकेसन चाहिँ के कुन थ्योरीसँग एसोसिएट भयो? मन्च मास थ्योरीसँग एसोसिएट भयो। सो मन्च मास फ्लो थ्योरी इज एसोसिएटेड विथ ट्रान्सलोकेसन भनेर भन्न सकिन्छ। नेक्स्ट क्वेसनमा जाउँ, प्लान्ट पोजेसिङ द हार्डेस्ट वुड भनेर सोधिरहेछ। सो र त कुन प्लान्टमा सबसे हार्ड वुड प्रेजेन्ट छ भनेर सोध्यो भने यो त याद राख्ने कुरा हो, दिस इज सोरिया रोबस्टस। सोरिया रोबस्टामा के हुन्छ? हार्डेस्ट वुड भनेर सोधिन्छ, मानिन्छ। त्यस पछाडि अर्को पनि हुन्छ, यदि तिमीलाई सोध्छ प्लान्ट विथ मोस्ट ड्युरेबल वुड, एकदम धेरै काम चलाऊ अथवा लङ्गर ड्युरेसनसम्म बाँच्न सक्ने कुन वुड हो त? द ड्युरेबल वुड भनेर सोध्यो भने टेक्टोना ग्रान्डिस भन्ने, टेक्टोना ग्रान्डिस इज द मोस्ट ड्युरेबल वुड। यो तिमीलाई मोस्ट ड्युरेबल सफ्ट वुड भनेर सोध्यो भने, मोस्ट ड्युरेबल तर सफ्ट वुड भनेर सोध्यो भने यो कसलाई भनिन्छ त? सिड्रस डियोडेरालाई भनिन्छ। सो ड्युरेबल मात्र सोध्यो भने टेक्टोना ग्रान्डिस, ड्युरेबल तर सफ्ट वुड पनि सोध्यो भने सिड्रस। ठिक छ, यो याद राख्ने कुरा हो। तर हार्डेस्ट वुड केमा प्रेजेन्ट हुन्छ? सोरिया रोबस्टामा प्रेजेन्ट हुन्छ। नेक्स्ट क्वेसन, जुट फाइबर्स इज फाउन्ड इन। सो यहाँ याद राख्नुपर्ने हो, जुट भयो, हाम्रो हेम्प प्लान्ट भयो, हेम्प। ठिक छ, सो यो जति पनि प्लान्टहरू छ तिनीहरूको जुन फाइबर्स हुन्छ इट इज द इक्जाम्पल अफ बास्ट फाइबर्स। र बास्ट फाइबर्स भनेपछि केबाट निस्किन्छ? इट इज फ्रम द सेकेन्डरी फ्लोएम। सो याद राख्ने, बास्ट फाइबर्सको इक्जाम्पल दिस इज द सेकेन्डरी फ्लोएम। ठिक छ, सो यसको एन्सर के हुनुपर्छ? सेकेन्डरी फ्लोएम हुनुपर्छ। जुट फाइबर्स र हेम्प फाइबर्स इज द इक्जाम्पल अफ बास्ट फाइबर्स, एन्ड बास्ट फाइबर्स केबाट अब्टेन हुन्छ? सेकेन्डरी फ्लोएमबाट अब्टेन हुन्छ। त्यसै गरी तिमीलाई कटन भनेर पनि सोध्छ, तिमीलाई थाहा छ, सबलाई थाहा होला, कटन के हो? एउटा किसिमको फाइबर हो, तर कुन किसिमको फाइबर हो भनेर सोध्यो भने चाहिँ सिड फाइबर भनेर भन्ने। के भन्ने? सिड फाइबर। ठिक छ, सो त्यहाँ देखेन होला, यता लेखौँ, कटन भनेपछि के हुन्छ? इट इज द इक्जाम्पल अफ सिड फाइबर। ठिक छ, सिड फाइबर हो भनेर भन्ने। सो जुट फाइबर कहाँबाट अब्टेन हुनु पर्यो? सेकेन्डरी फ्लोएमबाट अब्टेन हुनु पर्यो। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा छ कि हाम्रो स्प्राउटिङ अफ पोट्याटो ट्युबर ड्युरिङ द स्टोरेज। सो राखिरहेको बेला यदि हामीले पोट्याटोलाई धेरै समयसम्म राख्छौँ भने त्यहाँबाट सानो सानो के निस्केको हुन्छ? तिनीहरूको एडभेन्टिजेस रुट्सहरू निस्केको हुन्छ। त्यहाँबाट के हुन्छ? यसको जति पनि बर्ड भयो यहाँबाट नयाँ प्लान्ट निस्किन सकिन्छ। त्यही आलुलाई यदि हामीले काटेर राखिदिन्छौँ भने हरेकमा एउटा एउटा आई आउने गरी, आई अथवा त्यो बर्ड आउने गरी राखिदिन्छौँ भने नयाँ आलु निकाल्न सकिन्छ। सो यो के को कारणले गर्दा हुन्छ? यो कुन प्रोसेस भयो? जर्मिनेसन प्रोसेस भयो, हो कि होइन? सो जर्मिनेसनको जी र गिबरलिनिनको जी। सो जर्मिनेसनसँग एसोसिएटेड भएको प्लान्ट हार्मोनको नाम के हो? गिबरेलिन भनेर याद राख्ने। अक्जिनको ए र एपिकल डोमिनेन्सको ए। सो एपिकल डोमिनेन्स अथवा प्लान्टमा डोर्मेन्सी कज गर्छ कसले?
अक्सिन र इथाइलिनले। अक्सिन र इथाइलिन भन्ने प्लान्ट हार्मोनले के गर्छ? ए फर अक्सिन, ए फर एपिकल डोमिनेन्स। त्यसै गरेर गिबरलिनको जी फर गिबरलिन अनि जी फर के हुन्छ? जर्मिनेसन। सो जर्मिनेसन यहाँ के भयो त? स्प्राउटिङ अफ पोट्याटो ट्युबर। सो ट्युबर फर्ममा के आयो? यसको स्प्राउटिङ भइरहेछ यहाँ हैन बर्डहरूको। सो त्यो के भयो? जर्मिनेसन प्रोसेस भयो। जर्मिनेसनको जीबाट गिबरलिन याद राख्ने। साइटोकाइनिन भनेपछि के हुन्छ? साइटोकाइनिन। साइटोकाइनिन, साइटोकाइनिन मिन्स साइटोकाइनेसिस। साइटोकाइनेसिस गर्ज गर्नु पर्यो। सो साइटोकाइनेसिस भनेको के हो? साइटोकाइनेसिस मिन्स सेल डिभिजन। सो सेल डिभिजनमा एसोसिएट भएको प्लान्ट हार्मोन भनेर सोध्यो भने साइटोकाइनिन। र एस्बेसिक एसिड भनेपछि यसले के गर्छ त? यसले इन्हिबिट गर्ने काम गर्छ ग्रोथलाई। ठीक छ, ग्रोथ र मेटाबोलिक एक्टिभिटीलाई इन्हिबिट गर्ने काम के गर्छ? कसले गर्छ? एस्बेसिक एसिडले। नेक्स्ट क्वेसनमा जाउँ। बायोफर्टिलाइजर इज भनेर सोधेको छ। सो बायोफर्टिलाइजरमा के पर्छ त? हाम्रो यो याद राख्नुपर्ने कुरा हो, द्याट इज एनाबेना एजोला। यसमा के हुन्छ? एनाबेना भन्ने चाहिँ के हो? सिम्बायोटिक एसोसिएसन बसेको हुन्छ एजोला लिफसँग। सो त्यसले के गर्छ? बायोफर्टिलाइजर बनाउँछ। सिम्बायोटिक एसोसिएसनमा बसेको हुन्छ एनाबेना र एजोला। यसले बनाउँछ वाटर फर्न। यसले के बनाउँछ? वाटर फर्न। सो यसमा त यो त घोक्नु पर्ने हो। बायोफर्टिलाइजर भनेपछि कुन हुने भयो त? एजोला, एनाबेना एजोला। सो एजोला भनेपछि लिफ हो। ठीक छ, अनि एनाबेना भनेपछि सिम्बायोटिक एसोसिएसन लिफसँग बसेको हुन्छ र यसलाई भनिन्छ वाटर फर्न। ठीक छ, नेक्स्ट क्वेसनमा जाउँ। कमर्सियली कर्क इज अब्टेन्ड फ्रम। सो यो त यादै राख्नै पर्ने कुरा भयो, किन भन्दाखेरि कर्क कहाँबाट अब्टेन्ड हुन्छ? त घोक्ने कुरा हो। कर्क अब्टेन्ड हुन्छ ओक प्लान्टबाट। ओकको साइन्टिफिक नेम के हो? क्वर्कस हो। क्वर्कस हो यसको साइन्टिफिक नेम। सो इट इज, यसको एन्सर के हुनु पर्यो? क्वर्कस इज द कमर्सियल कर्कको फ्याक्ट्री। ठीक छ, कमर्सियल कर्क कहाँबाट अब्टेन्ड हुन्छ भनेर सोध्यो भने क्वर्कसबाट। नेक्स्ट क्वेसनमा जाउँ। प्यासिभ एब्जर्प्सन अफ वाटर इज मेनली इन्फ्लुएन्स्ड बाई भनेर सोधिरहेछ। सो हेर त, हाम्रो वाटरको एब्जर्प्सन कसले गरिरहेछ है? दुईवटा किसिमको हुन्छ, एउटा हुन्छ एक्टिभेसन के अरे एक्टिभ एब्जर्प्सन, अर्को हुन्छ प्यासिभ एब्जर्प्सन। प्यासिभ एब्जर्प्सन भनेपछि केले यसलाई इन्फ्लुएन्स गर्छ? ट्रान्सपिरेसनको फोर्सले। पातबाट पानी निस्किरहेछ वाटर भेपरको फर्ममा। सो यसले के गर्छ? तल के गर्छ? यहाँ वाटर तान्नको लागि एउटा प्यासिभ फोर्स जेनेरेट गर्छ। तर यदि डाइरेक्टली रुट प्रेसरको कारणले गर्दा एब्जर्प्सन हुन्छ भने त्यस्तो खालकोलाई हामी के भन्छौँ? एक्टिभ एब्जर्प्सन भन्छौँ। अर्को छ प्यासिभ एब्जर्प्सन भनेपछि के कारणले गर्दा? ट्रान्सपिरेसनको कारणले गर्दा यता प्रेसर क्रिएट हुन्छ र त्यसको कारणले गर्दा जुन वाटरको एब्जर्प्सन हुन्छ त्यसलाई भनिन्छ प्यासिभ एब्जर्प्सन। र ट्रान्सपिरेसनलाई ह्याम्पर गर्ने फ्याक्टर के हो? ह्युमिडिटी र टेम्परेचर हो मेनली। सबसे बढी प्रायोरिटी कसलाई दिने? ह्युमिडिटीमा दिने। हामी सबैलाई थाहा छ ट्रान्सपिरेसन कहिले इन्क्रिज हुन्छ? ट्रान्सपिरेसन इन्क्रिजेज इन द लो ह्युमिड कन्डिसन र हाई टेम्परेचर। हाई टेम्परेचर भने ट्रान्सपिरेसन एकदम हाई, तर बाहिरको हावा के हुनु पर्यो? लो ह्युमिड हुनु पर्यो। भनेपछि लेस ह्युमिडिटी इज प्रेजेन्ट इन द एटमोस्फियर। सो यहाँ हाम्रो के हुनु पर्यो? मेन कन्डिसन इज ह्युमिडिटी। तर यहाँ हामीले के पनि दिन सक्थ्यौँ? टेम्परेचर पनि दिन सक्थ्यौँ। यदि ह्युमिडिटी अप्सनमा हुँदैन थियो भने टेम्परेचर हुन्थ्यो एन्सर, तर ह्युमिडिटी अप्सनमा छ भने ह्युमिडिटीलाई प्रायोरिटी दिने हो। नेक्स्ट क्वेसन। अब एपोमिक्सिस भनेको के हो? हेर, एपो मिन्स विदाउट, एन्ड मिक्सिस मिन्स फ्युजन अफ ग्यामेट। सो दिस इज इन्भल्भ्स द नो फ्युजन अफ ग्यामेट। सिधो यो सिधा कुरा प्रश्न विचार छ। एपोमिक्सिस भनेपछि एपो मिन्स विदाउट एन्ड मिक्सिस मिन्स देयर इज द फ्युजन अफ ग्यामेट। सो नो फ्युजन अफ ग्यामेटलाई नै भनिन्छ एपोमिक्सिस कन्डिसन। नेक्स्ट क्वेसनमा जाउँ। माइक्रोफाइल, फ्युनिकल एन्ड च्यालाजलाइज इन द स्ट्रेट लाइन इन केस अफ विच टाइप अफ ओभ्युलमा भनेर सोधिरहेछ। ठिक छ, सो यो हेर त, माइक्रोफाइल, फ्युनिकल र च्यालाजल एउटै स्ट्रेट लाइनमा प्रेजेन्ट छ भने त्यस्तो खालको कन्डिसनलाई के भनिन्छ? अर्थ्रोट्रोपस भनिन्छ। अर्थ्रोट्रोपसलाई नै हामी अर्को नाममा के भन्छौँ? अट्रोपस भनिन्छ। सो यसको एन्सर के हुनु पर्यो? अट्रोपस हुनु पर्यो। यहाँ डिफ्रेन्ट किसिमको पनि छ। एनाट्रोपस भनेपछि ठ्याक्कै इन्भर्टेड कन्डिसन, बाँकी सब कुरा सेम। यो जति पनि यो माउथ पार्ट छ, सो दिस इज द माइक्रोपाइलर एन्ड, सबलाई त्यो याद राख्नु पर्यो। सो यसको माइक्रोपाइलर एन्ड के हुन्छ? तल गएको हुन्छ। बाँकी सब एउटै कुरा हुन्छ, मात्र यो के हो? च्यालाजल एन्ड हो। सो च्यालाजल एन्ड चाहिँ के हुन्छ? अपोजिट वेमा प्रेजेन्ट हुन्छ। एनाट्रोपस ठ्याक्कै मुख यस्तो परेको तलपट्टि छ। अर्को चाहिँ हेमी। हेमी भनेपछि के हुन्छ? 90 डिग्रीमा छ भने हेमिट्रोपस भनिन्छ। अब हेर, क्याम्पाइलोट्रोपस भनेपछि यो हाम्रो के हो? दिस पार्ट इज फ्युनिकल, यो के हो? फ्युनिकल पार्ट हो, र यो के हो? माइक्रोपाइलर पार्ट। यदि माइक्रोपाइलर पार्ट र फ्युनिकल पार्ट नजिक छ भने त्यस्तो खालको ओभ्युललाई के भनिन्छ? क्याम्पाइलोट्रोपस भनिन्छ।
ठिक छ। अर्को छ एम्फिडोट्रोपस। एम्फिडोट्रोपस हेर त यसले के भनेछ हर्सु सेप्ड। तिमीलाई सोध्न सक्छ हर्सु सेप्ड ओभर टाइप अफ ओभ्युललाई के भनिन्छ भन्ने सोध्यो भने एम्फिडोट्रोपस भनिन्छ। हर्सु हेर त यहाँ जुन भित्रपट्टिको जुन ओभरी स्याक छ यो कस्तो सेपमा हो हर्सको सुको सेपमा हो ठिक छ। बाँकी सब कुरा नर्मल छ मात्र एनाट्रोपस जस्तै हुन्छ मात्र यसको के हुन्छ ओभरी नै यसको के हुन्छ डिस्टार्टेड अथवा के हुन्छ कुच्चेको हुन्छ ठिक छ कुच्चेको हुन्छ हर्सु सेप्डमा। अर्को छ सर्सिनो। यो त नामले थाहा पाइसक्यो हेर त यो यस्तो गोलो गोलो घुमेर सर्सिनेट टाइपमा गइसक्यो ठिक छ। सर्सिनेट चाहिँ गोलो गोलो घुमेर सर्कुलर फर्ममा गएर यसरी घेराबन्दी भएर भासेको छ भने त्यस्तो खालको कन्डिसनलाई के भनिन्छ सर्सिनोट्रोपस भनिन्छ। अब हामीले थाहा हुनु पर्यो अट्रोपस कुन कन्डिसनमा आउँछ इट इज फाउन्ड इन अल जिम्नोस्पर्म एक्सेप्सन के हुन्छ पाइनस। सो पाइनसमा पाइँदैन बाँकी जति पनि जिम्नोस्पर्ममा छ सबमा कस्तो खालको ओभ्युल पाइन्छ भन्ने सोध्यो भने अट्रोपस पाइन्छ। पाइनसमा कस्तो पाइन्छ एनाट्रोपस र बाँकी जति पनि एन्जियोस्पर्ममा छ एन्जियोस्पर्ममा पनि के पाइन्छ एनाट्रोपस। सो अट्रोपस इज अल फाउन्ड इन जिम्नोस्पर्म एक्सेप्सन इज पाइनस। पाइनसमा कस्तो पाइन्छ अट्रोपस र एनाट्रोपस एनाट्रोपस पाइनसमा के पाइन्छ एनाट्रोपस र एनाट्रोपस अझै केमा पनि पाइन्छ जति पनि एन्जियोस्पर्ममा सबमा के पाइन्छ एनाट्रोपस कन्डिसन पाइन्छ। नेक्स्ट क्वेसनमा जाउँ। एन्थर्स आर फ्युज्ड बट फिलामेन्ट्स आर फ्री ठिक छ। यसमा पनि धेरैजना कन्फ्युज हुन्छ हेर्दा एन्थर फ्युज छ र फिलामेन्ट फ्री छ भने यस्तो खालको कन्डिसन केमा प्रेजेन्ट हुन्छ भन्ने सोधिरहेको छ। सो इट इज फाउन्ड इन केस अफ कम्पोजिटे ठिक छ। अर्को छ हाम्रो मालवेसी कन्डिसन। मालवेसीमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ यसको उल्टो हुन्छ। यदि एन्थर फ्री छ एन्थर फ्री र फिलामेन्ट फ्युज्ड छ भने त्यो केमा पाइन्छ भनेर सोध्यो भने मालवेसीमा पाइन्छ। मालवेसीमा के पाइन्छ एन्थर फ्री एन्ड फिलामेन्ट्स आर फ्युज्ड यस्तो कन्डिसन केमा पाइन्छ मालवेसीमा पाइन्छ र एन्थर फ्युज छ तर फिलामेन्ट फ्री छ भने इट इज फाउन्ड इन केस अफ कम्पोजिटे। उल्टो छ भने मालविसे। नेक्स्ट क्वेसन। पेरिस्टोम टिथ इज फाउन्ड इन। यो त सबलाई थाहा छ यो डायग्राम याद राख्ने हो। यसमा यो के हो यो डायग्राममा हामीलाई थाहा छ फ्युनेरियामा पाइन्छ। फ्युनेरियाको जुन माथिपट्टिको यहाँ चाहिँ के छ पेरिस्टोम यसले के गर्छ सिड डिस्पर्सलमा हेल्प गर्छ सबलाई थाहा छ। हामीले यो त ड्रइङबाट पढेको छौँ। यदि रियल लाइफमा माइक्रोस्कोपबाट यदि हामीले यसलाई जुम स्ट्रक्चर गर्छौँ भने यो यसरी देखिँदो रहेछ यस्तो स्ट्रक्चर देखिँदैछ। यसमा सबलाई थाहा छ हामीलाई यसको के हुन्छ दुईवटा सेट हुन्छ हरेक सेटमा 16-16वटा दाँत प्रेजेन्ट हुन्छ हो कि हैन। हरेक सेटमा 16 सेट्स अफ टिथ आर प्रेजेन्ट दुईवटा रोमा प्रेजेन्ट हुन्छ। यसले के गर्छ सिड डिस्पर्सलमा हेल्प गर्छ अथवा स्पोर डिस्पर्सलमा हेल्प गर्छ। के गर्छ स्पोर डिस्पर्सलमा हेल्प गर्छ यो के हुन्छ छुट्टिन्छ पेरिस्टोम। सो ठिक छ पेरिस्टोम टिथ इज फाउन्ड इन केस अफ केमा फ्युनेरियामा। अर्को छ फन्जाई द्याट रिक्वायर्स टु होस्ट फर द कम्प्लिसन अफ लाइफ साइकल। सो यदि यहाँ डाइसियस दिएको भए यहाँ करेक्ट हुन्थ्यो तर यहाँ के दिएको छ हेटेरोसियस। सो मोर देन वान भनेपछि हेटेरोसियस हो। सो हेटेरोसियस कन्डिसन इज करेक्ट एन्सर। यो त एकदम सिम्पल हो। नेक्स्ट क्वेसनमा जाउँ। पिगमेन्ट सिस्टम इज मेनली कन्सर्न विथ भन्ने सोधिरहेको छ। सो पिगमेन्टेड सिस्टम पिगमेन्ट भनेपछि के हो क्लोरोफिल हैन हाम्रो जेन्थोफिल क्यारोटिन यो सब के भयो पिगमेन्ट सिस्टम भयो। यो के को लागि एसोसिएट हुनुपर्ने हो। अब म्याक्सिममले के गर्छ सिधै फोटोसिन्थेसिस हाल्छ किन भन्दाखेरि फोटोसिन्थेसिसमा पनि क्लोरोफिल छ। क्लोरोफिल फोटो पिगमेन्टकै कारणले गर्दा त लाइटको हाम्रो जुन लाइटबाट फोटोन आउँछ त्यो पार्टिकललाई यसरी फोटो सिस्टमले के गर्छ यहाँबाट इनर्जी रिलिज गरेर यहाँ एक्साइटेसन गर्छ यहाँ डिफ्रेन्ट सेट्स अफ रियाक्सन गरेर हाम्रो एउटा फोटोफोस्फोरिलेसन साइक्लिक फर्ममा अर्को नन साइक्लिक फर्ममा यसरी चेन्ज गर्ने हो। सो त्यसको लागि त यो जुन छ पिगमेन्ट सिस्टम नै लागु हो। यो के को लागि एसोसिएट भयो त फोटोसिन्थेसिसको लागि हो। तर यसमा एन्सर फोटोसिन्थेसिस नभइकन फोटोलाइसिस अफ वाटर हुन्छ। किन भन्दाखेरि फोटोलाइसिस अफ वाटर इज द मेन फ्याक्टर। यहीँबाट के हुन्छ इलेक्ट्रोनको रिलिज हुन्छ H+ को लागि रिलिज हुन्छ। यसले नै बाँकी जति पनि साइकल छ त्यसलाई कन्ट्रोल गर्ने हो ठिक छ। सो यहाँ हेर त यहाँ जति पनि हाम्रो H2O छ त्यो H2O लाई ब्रेकडाउन गर्नु पर्यो। फोटोलाइसिस मिन्स लाइटको प्रेजेन्समा ब्रेकडाउन अफ वाटर त्यहाँबाट यसले के दिन्छ H+ दिन्छ जसले यहाँ के गर्छ हाम्रो फोटो सिस्टमलाई इनर्जी प्रोभाइड गर्छ बाँकी काम गर्नको लागि बाँकी साइकल कम्प्लिट गर्नको लागि। सो मेन एन्सर इज फोटोलाइसिस। फोटोसिन्थेसिस पनि एन्सर हुन्छ तर यदि फोटोलाइसिस अफ वाटर अप्सनमा छैन भने फोटोसिन्थेसिस करेक्ट एन्सर। तर मेन एन्सर कसलाई दिने यहाँ फोटोलाइसिस अफ वाटरलाई दिने। सो पिगमेन्ट सिस्टम मेनली कन्सर्न विथ फोटोलाइसिस। यदि फोटोलाइसिस अप्सनमा छैन भने फोटोसिन्थेसिस दिने।
नेक्स्ट क्वेसनमा जाम। अल्टरनेटिभ अर कन्ट्रास्टिङ क्यारेक्टर्स आर कल्ड एज, यो त सबलाई थाहा छ। अल्टरनेटिभ यो त डेफिनेसनै सोधे जस्तो भयो, एलिल्सलाई भनिन्छ, हो कि होइन। अब यहाँ यो डिफ्रेन्ट कन्डिसन्सहरू भयो, हेमिजाइगस कन्डिसन, होमोजाइगस र हेटेरोजाइगस। भनेपछि होमोजाइगस भनेदेखि सुरु गरौँ। यदि दुईवटा सिस्टर क्रोमेटिड्सको बाहिरपट्टि एलिल प्रेजेन्ट छ र त्यो एलिल के छ, सेम छ भने, एलिल सेम भयो भने होमोजाइगस कन्डिसन, ठीक छ। यदि एलिल सेम भएन भने द्याट इज कल्ड एज हेटेरोजाइगस। र यदि सिंगल मात्र छ भने त्यसलाई भनिन्छ एलिल, यदि अन्ली वान एलिल इज प्रेजेन्ट, जहिले पनि एलिल के हुन्छ, यहाँ पेयरमा प्रेजेन्ट हुने भयो, जस्तै ए अथवा स्मल ए। हेटेरोजाइगस कन्डिसनमा एबी है, एबी। तर अन्ली यसमा चाहिँ के हुन्छ, ए मात्रै प्रेजेन्ट हुन्छ अथवा ए मात्र प्रेजेन्ट हुन्छ। सो यस्तो खालको कन्डिसनलाई के भन्छ, अन्ली वान एलिल प्रेजेन्ट, हेमिजाइगस। यदि दुवै एलिल सेम छ भने होमोजाइगस, यदि दुवै एलिल डिफ्रेन्ट छ भने हेटेरोजाइगस कन्डिसन। एलिल भनेको के हो त, इट इज द अल्टरनेटिभ अर कन्ट्रास्टिङ क्यारेक्टर्स भनेर भन्न सकिन्छ। आज हामीले चाहिँ क्वेसन एन्सर डिस्कसनको आइएम 2017 को बोटनी सेक्सन कम्प्लिट गरिसकेका छौँ। तपाईहरूले बुझ्नुभयो मलाई जस्तो लाग्छ। सो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, र केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्दा पनि हुन्छ, ठिक छ। आई विल बी सीइङ गाइज इन द नेक्स्ट भिडियो। नमस्ते।